नमस्कार, न्यूज टुडेमा स्वागत छ। म पुण्य धमला। न्यूज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै समाजका विभिन्न विषयवस्तुहरूको उठान मात्रै गर्दैनौँ। सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, समाजका विभिन्न तह र तबकाका व्यक्तिहरूको धारणा समेत प्रस्तुत गर्छौँ र लाइभ मार्फत सुझाव समेत माग्ने गर्छौँ। यति बेला भने पछिल्लो समय फेरिएको राजनीतिक समीकरण फेरिएसँगै देशको राजनीतिमा आइरहेको परिवर्तन र अस्थिरताको आशंका बढ्न थालिरहेको छ। यिनै विषयमा हामी केन्द्रित भइरहेका छौँ न्यूज टुडेमा। अब फेरिएको सत्ता समीकरणले बाँकी 4 वर्ष सत्ता सञ्चालन गर्ला या बीचमै यो गठबन्धन फुटेर फेरि अर्को गठबन्धनको कसरत सुरु होला? विभिन्न कोणबाट यति बेला चासो व्यक्त भइरहेको छ, चिन्ता व्यक्त भइरहेको छ र विभिन्न कोणबाट अड्कलबाजी र आकलन भइरहेको छ। गठबन्धनको भविष्यलाई लिएर नागरिक स्तरमा चिन्ता बढिरहँदा दलका नेताहरू भने आफू सत्तामा आउँदा एक खालले प्रस्तुत भइरहेका छन् भने आफू सत्ताबाट बाहिर निक्लिनु पर्दा उही सत्ता पक्षलाई गाली गर्ने, उनीहरूका हरेक गतिविधिमाथि प्रश्न उठाउने कुरामा देखिएका छन्, अर्थात् अग्रसर देखिएका छन्। अब यो देशको राजनीतिमा अस्थिरता झाँगिने र विकास, समृद्धि अनि सुखी अनि समृद्ध नेपालीको चाहना र भावनामा ठेस पुग्ने हो कि भन्ने चिन्ता पनि सर्वत्र बढिरहेको छ। गठबन्धन फेरिएर सत्ता पक्षबाट प्रमुख प्रतिपक्षी दलको भूमिकामा पुगेको नेपाली कांग्रेसले यति बेला पनि यो गठबन्धन सरकार दिगो नहुने, यो गठबन्धन सरकार भत्किने र फेरि सत्तामा कांग्रेस पुग्ने अड्कलबाजी र आकलन गरिरहेको छ। कांग्रेसका नेता शेखर कोइरालाले अब यो गठबन्धन लामो समयसम्म नजाने, कांग्रेस पुनः सत्तामा फर्किने र प्रतिपक्षी दलको नाताले जनताका सरकारका, जनताका चासोका, देशका माग र मुद्दामा खरो उत्रिएको र सँगसँगै सरकारको तयारीमा पनि कांग्रेस रहिरहेको भन्दै खुलासा गरेका छन्। अबको क्रममा कांग्रेसका नेता शेखर कोइरालाले अभिव्यक्त गरेको विचार प्रस्तुत गर्छौं, यो हेरौं। देश अप्ठ्यारो परिस्थितिमा छ, त्यसको लागि यो अहिले जुन गठबन्धनहरू चलिरहेका छ नि, अहिले एमाले र माओवादीको, योभन्दा पहिले कांग्रेस, नेपाली कांग्रेस र माओवादीको यो गठबन्धनले देशको आर्थिक विकास हुने त कुनै पनि सम्भावना छैन यस्तो गठबन्धनहरूले, र राजनीतिक स्थिरता पनि हुँदैन भन्ने कुरा त अब हरेक प्रदेशमा आइसक्यो। 7वटा प्रदेशमा पनि आयो, माथि पनि आयो। यो त हरेक वर्ष सरकार परिवर्तन हुन थाल्यो भने अप्ठ्यारो परिस्थिति आउँछ। त्यसकारण एउटा स्टेबल गभर्मेन्ट दिन जरुरी छ। जस्तो पहिलो संविधान सभा 4वटा प्रधानमन्त्रीहरू बन्नुभयो, कम्युनिस्टबाटै बन्नुभयो 4वटा प्रधानमन्त्री, तर संविधान त बनेन। संविधान बनाउनलाई नेपाली कांग्रेस र एमाले नै चाहियो। त्यो ध्यानमा राखेर अगर देशलाई स्थिरता दिने हो र विकास गर्ने हो भने नेपाली कांग्रेस र एमाले एक ठाउँमा उभिनुपर्छ। 2 वर्षसम्म उहाँले विश्वासको मत लिनुपर्ने आवश्यकता छैन अहिलेको मुख्यमन्त्रीले। अर्को कुरा, तपाईको यसमा 2टा धारणा आइरहेको छ। एउटा धारणा तपाईको एमालेको प्रधानमन्त्री जुन बेला हुनुहुन्थ्यो विघटन गर्दाखेरि धारा 3बाट एकैचोटि विघटन गर्नुभएको थियो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। 5मा नगइकन विघटन गर्नुभएको थियो। अहिले यो सरकार 5बाट बनेको हो भन्ने कुरा बुझ्न जरुरी छ। अल्पमतमा पनि छैन यो सरकार। अहिले राजीनामा दिने त नैतिकताको कुरा हो, दिने नदिने, तर दिनुपर्छ भन्ने छैन। र तपाईको विश्वासको मत लिनुपर्छ भन्ने पनि छैन। कांग्रेसका वरिष्ठ नेता शेखर कोइराला भनिरहेका छन्, अब यो गठबन्धनले देशलाई निकास दिन सक्दैन, सुशासन कायम गर्न सक्दैन र देशको विकासको गतिलाई समेत अगाडि बढाउन सक्दैन।
काङ्ग्रेस सत्तामा अर्थात् नेतृत्वमा नजाँदासम्म यो देश र जनताको चाहना भावना पूरा हुँदैन भन्ने उद्घोष गरिरहेका छन् काङ्ग्रेसका हरेक नेताहरू। यही कुरालाई शेखर कोइरालाले इङ्गित गरेका छन्। आखिर काङ्ग्रेसले खोजिरहेको के हो त? सत्ता हो कि देशलाई अग्रगमन सँगसँगै जनतालाई खुसी सुखी बनाउन चाहेको? देशमा विकासको मुहार ल्याउने हो कि अर्थात् सत्ता राजनीतिकै खेलोमा सधैँ लिप्त भइरहने हो? अनेक कोणबाट प्रश्न उठिरहेको छ, अनेक कोणबाट बहस भइरहेको छ। काङ्ग्रेसले सत्तामा जाँदा सत्तामा गएर मन्त्रीमण्डलमा सहभागी भएर गर्नुपर्ने काम चाहिँ गर्दैन। आफू सत्ताबाट बाहिर उठिसकेपछि अरूलाई तिनै विषयमा खबरदारी गर्न भने खरो उत्रिन्छ भन्ने कोणबाट पनि आलोचना भइरहेको छ। नेपाली काङ्ग्रेसका नेता पूर्व अर्थमन्त्री समेत रहेका डाक्टर प्रकाश शरण महतले समेत उसै गरी रासोपा सभापति रवि लामिछानेलाई प्रश्न उठाउँदै उनी लगायतका नेताहरू सहकारी घोटालामा मुछेको विषयलाई स्वार्थ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको मुद्दा भएको भन्दै अब प्रधानमन्त्रीले सफाई दिने, अनुसन्धान गर्नुपर्ने निकाय प्रहरी प्रशासनका नेतृत्व गर्ने प्रहरी महानिरीक्षक बसन्त कुमारले सफाई दिने अनि त्यही आफैमाथि मुद्दा उठिरहेको, आफैमाथि उजुरी परिरहेको मुद्दाको अनुसन्धान गर्नुपर्ने निकायले प्रष्टीकरण दिँदा संसदीय छानबिन समिति मार्फत नै यो मुद्दाको किनारा लाग्नुपर्ने, अन्यथा स्वार्थ बाजिएको अर्थात् रवि लामिछाने लगायतका नेताहरूको सहकारी घोटालाको मुद्दालाई दबाउन खोजेको भन्दै काङ्ग्रेसले बारम्बार सदन अवरुद्ध गरिरहेको छ। अनि सडकमा पनि अधिकांश काङ्ग्रेसका नेताहरूको एजेन्डा एउटै देखिएको छ। पछिल्लो समय उनीहरूले रासोपा सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा मागिरहेका छन्। आफ्नो स्वार्थ बाजिने गरी आफ्नै अनुसन्धानको दायरामा रहेका व्यक्ति मन्त्री हुन नपाउने, त्यो पनि स्वार्थ बाजिने मन्त्रालयमा भन्दै खरो रूपमा यो मुद्दालाई उठाइरहेका छन् र भनिरहेका छन् संसदीय समिति गठन नहुँदासम्म काङ्ग्रेसले यो मुद्दा र एजेन्डा छोड्दैन। किनकि काङ्ग्रेस सुशासन चाहन्छ, समृद्धि चाहन्छ। जनताले खाई नखाई आफ्नो पेसा व्यवसायबाट अर्थात् आफ्नो जागिरबाट मजदुरी गरेर बचत गरेको बचतकर्ताको पैसा हिनामिना दिनुहुन्न। बचतकर्ताको पैसा हिनामिना गर्ने जो कोही हुन्, राजनीतिज्ञ हुन्, प्रशासक हुन्, जो कोही हुन्, उनीहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ, जसका लागि एउटा निष्पक्ष संसदीय छानबिन आयोग चाहिन्छ। उच्च स्तरीय संसदीय छानबिन आयोग मार्फत सहकारी घोटालाको विषयमा अनुसन्धान गर्दै पीडित बचतकर्तालाई न्याय दिनुपर्छ भन्ने मुद्दालाई उठाइरहेको छ र यसलाई माध्यम बनाएको छ अहिलेका बालवाला उपप्रधान तथा गृहमन्त्री सहकारी घोटालामा मुछेको मुद्दालाई। पूर्व अर्थमन्त्री समेत रहेका काङ्ग्रेस नेता प्रकाश शरण महतले आखिर के मुद्दालाई आफ्नो पार्टीको तर्फबाट उठाइरहेका छन् त? अबको क्रममा यो प्रस्तुत गर्छौं। नेपाली काङ्ग्रेस जस्तो संसदीय मर्यादामा चल्ने पार्टी कुनै पनि छैन। हामी दाबीका साथ अहिलेसम्मको संसदीय इतिहासको रेकर्डलाई हेरे हुन्छ। उहाँहरूलाई त्यो संसदीय व्यवस्थाको अनुभव छ। उहाँहरू ठुला ठुला कुरा गर्नुहुन्छ, तर चाहिँ उहाँहरूलाई कुनै त्यो मर्यादाको बारेमा थाहा छैन। हामीले कुनै पनि विषयमा प्रश्न उठ्ने बित्तिकै राजीनामा दिएको इतिहास संसदमा होइन। अहिले स्पष्ट रूपमा उहाँ त्यसमा संलग्न हुनुहुन्थ्यो। यो सहकारी प्रकरणमा स्पष्ट देखिएको छ भन्दाखेरि अहिले त हामीले राजीनामा पनि भनिराखेका छैनौँ। छानबिन समिति बनोस्, छानबिन समितिले जे निष्कर्ष निस्किन्छ, उहाँ दोषी देखिनुभयो भने त्यस बेला राजीनामा। त्यसकारण अहिले छानबिन समिति बनाउनलाई उहाँलाई किन आपत्ति? उहाँ दोषी हुनुहुन्न, संलग्नता छैन भने त उहाँले त स्वागत गरिहाल्नु, छिटो बनाइदेऊ, मैले केही गरेका छैन, कहाँबाट के देखाउँछ त्यो समितिले भन्नुपर्ने ठाउँ यो चाहिँ नगर्नुको कारणबाट के स्पष्ट छ भने उहाँको संलग्नता छ। होइन भनेदेखि अप्ठ्यारो मान्नुपर्ने कारण किन? हामीले त संसदीय समितिको माग्न गरे हो। स्पष्टीकरण दिन त उहाँलाई बोल्न कसले रोकेको छ? बोल्या यसमा उहाँ चाहिँ अब त्यो जिम्मेवारी जुन प्राप्त गर्नुभएको छ, प्राप्त गर्नु खोज्नु होइन,
त्यही गृह मन्त्रालय अन्तर्गतको निकायले चाहिँ अनुसन्धान गर्ने कुरो आफैमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो। त्यसमाथि अब केही पनि छैन भनेर चाहिँ उहाँहरू चाहिँ पछि हटिसक्नु भनिसक्यो भने त्योभन्दा बाहिरको निकायले चाहिँ अनुसन्धान गर्नु पर्यो नि त। त्यो गर्दा के आपत्ति? संसदमा त सबै दलका प्रतिनिधिहरू छन्, सबैको चाहिँ प्रतिनिधित्व चाहिँ संसदीय समितिमा हुन्छ भनेपछि त्यहाँ कसैले चाहिँ छोप्ने, कसैले चाहिँ प्रायोजित रूपमा चाहिँ दोषी ठहर गर्ने या चाहिँ छुटाउने भन्ने त कुरा आउँदैन नि। त्यो दुधको दुध पानीको पानी हुन्छ भनेपछि त यसलाई त उहाँ चाहिँ यदि उहाँले केही पनि गर्नुभएको छैन, संलग्नता केही छैन भने त उहाँले खुसीको साथ यसलाई स्वीकार गर्नुपर्ने हो। किन गरिरहनु भएको छैन? त्यस कारण हामीले सिर्फ समितिको चाहिँ माग गरेका छौँ। अब समितिले, संसदीय समितिले दोषी ठहर गरेन भने हामीले चाहिँ किन चाहिँ ठहर गरेन त भन्दैनौँ नि त। हामी सरकारमा हुँदा नै हामीले धेरै विधेयकहरूलाई चाहिँ तयारी अवस्थामा पुर्यायौँ। संसदमा आउने प्रक्रिया चाहिँ चालु भइरहेको छ। अहिले पनि जति पनि विधेयक संसदमा प्रस्तुत भइराखेको छ हामी नै सरकारमा हुँदा तयार भएर संसदमा पठाइसकेका चाहिँ विधेयकहरू हुन्, बिलहरू हुन्। त्यसमा हामी के चाहन्छौँ भनेदेखि यो संसदले धेरैभन्दा धेरै सङ्घीय संरचना गएका छौँ, त्यही अनुसार कानुन बनाएको छैन, संविधान चाहिँ बन्यो, त्यसलाई हामी रोक्न चाहँदैनौँ। त्यसकारण ती अहिले पनि निजामती कर्मचारीको विधेयक आइराखेका छ, ती चाहिँ अगाडि बढुन्, अरू पनि जति पनि विधेयकहरू छन् अगाडि बढुन् र त्यो समितिहरूले चाहिँ काम गर्न थालुन् भन्ने आशयले चाहिँ हामीले चाहिँ नरोकिराखेका हो। र हामीले यो सरकारले यो विषयलाई कति गम्भीरताका साथ लिन्छ त्यो पनि हेरौँ कि अरू विषयमा चाहिँ इत्रोमा पनि हामी पनि सरकारमा बसेका हो नि। सामान्य केही हुने बित्तिकै त्यहाँ समिति बनाउन चाहिँ प्रधानमन्त्री एकदमै तत्पर हुनुहुन्थ्यो होइन। समिति कति बनाइ भनेपछि यो विषयमा चाहिँ किन तत्पर भइरहनु भएको छैन? किनभनेदेखि रासोपा चाहँदैन, खास गरी रविजी चाहनुहुन्न। त्यस कारण चाहिँ उहाँ चाहनु भएन भनेदेखि सरकार नै अप्ठ्यारो पर्न सक्छ भन्ने उहाँहरूलाई सायद लाग्यो होला। त्यस कारण सरकारमा बसेका प्रधानमन्त्री लगायत चाहनुहुन्न। उहाँ स्वयं उहाँलाई लागिरहेछ मेरो संलग्नता छ, अब समितिले चाहिँ दोषी देखाउन सक्छ, त्यस कारण उहाँ चाहनु। स्पष्टीकरण त समितिमा दिनु पऱ्यो नि, समिति बन्नु पऱ्यो। समितिमा उहाँले चाहिँ आफ्नो कुराहरू चाहिँ राखे भइगयो नि। उहाँ चाहिँ 9 मिनटमा सबै म चाहिँ गर्छु भने मान्छेले दोषी छैन भन्ने नै उहाँले चाहिँ प्रस्तुत गर्न खोजा होला नि। भनेपछि त समितिले उहाँलाई चाहिँ दोषी हुनुहुन्न भनेदेखि दोषी हुनुहुन्न भनेर निष्कर्ष निकालिहाल्छ। यही संसदका मान्छेहरू चाहिँ बसेर बनियो, खालि काङ्ग्रेसको मात्रै बसेर त्यो समिति त बन्दैन। र सबै दलको सत्ताधारी दलको पनि हुन्छ, अरू दलको विपक्षी दलको पनि हुन्छ भने हो। एउटा कोणबाट सोच्ने भने काङ्ग्रेसका सांसद एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले उठाएको एजेन्डा पनि जायज नै छ। संसदीय समिति मार्फत छानबिन गरौँ, छानबिनमा दोषी हुने खालका प्रमाण भेटिए, दोषी हुने खालका आधारहरू भेटिए भने उनीमाथि कारबाही हुन्छ, अन्यथा संसदीय छानबिन समितिले सफाई दिन्छ। यो विवाद र बहसको भुमरीमा फस्नै पर्दैन भन्ने सुझाव काङ्ग्रेसका सांसद नेताहरूले राजसभाका सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई दिइरहेका छन्। यदि आफू निर्दोष भएको आफ्नो नाम मात्रै मुछिएको भन्दै सार्वजनिक फोरममा बोल्ने राजसभा सभापति लामिछाने उपप्रधान तथा गृहमन्त्रीले किन बन्नु पर्यो? उनको अनुसन्धानको क्रममा रहेको मुद्दा किन प्रभावित गरियो र प्रहरी संगठनका नेतृत्व कर्ता अर्थात् प्रहरी महानिरीक्षक वसन्त कुँवरले किन अनुसन्धानका क्रममा दोषी देखिएन र अनुसन्धान अगाडि बढाउनु परेन भन्दै स्पष्टीकरण दिनु पर्यो। अनि प्रधानमन्त्रीले गठबन्धन सरकार भत्केला कि आफ्नो अङ्कगणित नपुला कि भन्ने डरले किन उनलाई काखी च्याप्नु पर्यो भन्दै काङ्ग्रेसले प्रश्न उठाइरहेको छ। हुन त यो नेपाली काङ्ग्रेसले उठाएको एजेन्डा राजसभा सभापति रवि लामिछाने सहितका नेताहरूलाई आफू क्लिन चिट पाउनका निम्ति एउटा बलियो हतियार पनि बन्न सक्छ यदि उनीहरू सहकारी घोटालामा दोषी छैनन् भने। यदि गैर कानुनी तरिकाले सहकारीको पैसा हिनामिना गरिएको छैन अर्थात् अन्य संस्थामा लगिएको छैन भने। तर यहाँ दालमा कालो छ भने जस्तै यहाँ गडबड छ। अर्थात् विगतमा सहकारीबाट आफूले पैसा निकालेको अर्थात् सहकारीको पैसा गैर कानुनी रूपमा
टेलिभिजन खोल्न, ग्यालेक्सी 4K टेलिभिजन खोल्न लगेको कुरा जग जाहेर नै छ। विभिन्न सामग्रीहरू किन्दा, तलब खुवाउँदा त्यही सहकारीबाट विभिन्न शीर्षकमा सहकारीको पैसा टेलिभिजन अर्थात् विभिन्न सङ्घ संस्थामा गएको छ। जहाँ तत्कालीन समयमा सञ्चारकर्ममा लोकप्रियता हासिल गरिरहेका रवि लामिछानेको नाम मुछिएको छ, उनको लोकप्रियता मुछिएको छ। यसैको आडमा सहकारी घोटालाका मतियार अर्थात् ठुला माछा भनेका जीवी राई, तत्कालीन समयका ग्यालेक्सी 4K टेलिभिजनका सञ्चालक अर्थात् अहिलेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेका व्यावसायिक साझेदार जीवी राईले रवि लामिछानेकै लोकप्रियता अर्थात् उनकै यो पपुलारिटीमा खेलेर टेलिभिजन खोल्न तयार भएका थिए, जसका कारण पनि डर छ अनुसन्धानको क्रममा कतै दोषी देखिएला कि अहिले भेटिएका प्रमाणहरूले, अहिले भेटिएका कागजातहरूले नै कतै आफू फसिला कि भन्ने एक खालको चिन्ताले राष्ट्रसभा सभापति लामिछानेलाई सताइरहेको छ। राष्ट्रसभा सभापति लामिछाने मात्रै होइन, राष्ट्रसभा सभापति रवि लामिछानेकी पत्नी निकिता पौडेल जोडिएको सहकारीमा समेत काठमाडौँ महानगरपालिकाको नगरको सहकारी विभागले छापा हानेको छ। अर्थात् यहाँ पनि बचतकर्ताको करोडौँ पैसा हिनामिना भएको अहिलेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने पत्नीको संलग्नता देखिएको भन्दै विभिन्न कोणबाट प्रश्न उठिरहेको छ। यसले काङ्ग्रेसले लगाएको आरोप जस्तै राष्ट्रसभाका श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डीपी अर्याल समेत उसै गरी सहकारी घोटाला प्रकरणमा मुछिएका छन्। कविन्द्र बुर्लाकोटी राष्ट्रसभाका नेता समेत यसै गरी सहकारी घोटालामा मुछिएका छन्। यो प्रकरण अर्थात् यो विवादले कतै काङ्ग्रेसले लगाएको अभियोग जस्तै राष्ट्रसभाका नेताहरू सहकारी ठगका मतियार त होइनन् भन्ने कोणबाट पनि बहस भइरहेको छ। यो मुद्दालाई काङ्ग्रेसले पेचिलोसँग उठाइरहेको छ। हुन त कतिपयले काङ्ग्रेसले उठाएको मुद्दालाई सरकार ढाल्ने खेल अर्थात् सरकार ढाल्ने रणनीतिक दबाब पनि भनिरहेका छन्। तर सहकारीमा संलग्न भएका ठग जोसुकै भए पनि कारबाही हुनुपर्छ। सहकारी ठगीमा भएको विषयवस्तुलाई गम्भीर रूपमा अनुसन्धानको दायरामा ल्याउनुपर्छ र खाई नखाई आफ्नो भविष्यको सन्ततिको भविष्यको चिन्ता गरेर धेर थोर सहकारीमा बचत गरेका लाखौँ लाख बचतकर्ताको आँसु पुस्नुपर्छ अर्थात् उनीहरूको बचत फिर्ता ल्याउनुपर्छ भन्ने एजेन्डा भने स्वाभाविक छ, जायज छ। यसरी राजनीतिक ध्रुवीकरणसँगै विभिन्न कोणबाट बहस भइरहेको छ। यति बेला देशमा प्रदेश सरकार कसरी बन्लान्, फेरिएको समीकरण अनुसार तत्कालै प्रदेशमा सरकारहरू पुनर्गठन होलान् या नहोलान्, अहिलेकै गठबन्धन कतिपय प्रदेशमा कायम हुन्छ अर्थात् भागभण्डाको विषय के छ भन्ने कुराले पनि अहिलेको राजनीतिक माहौललाई निकै पेचिलो बनाएको छ। राजनीति सत्ता स्वार्थको खेती जसरी अगाडि बढिरहेको छ अर्थात् हरेक दलका नेताहरू यति बेला सत्ताका खेलाडी जस्ता देखिएका छन्। उनीहरू सत्ता बनाउने र भत्काउने खेलमा खप्पिस भएर लागिरहेका छन्। सत्ता पक्षका रूपमा भूमिका खेलिरहेका दल र नेताहरू सत्ता जोगाउने खेलमा छन्। प्रतिपक्षी भूमिकामा रहेका काङ्ग्रेसका नेताहरू सत्ता भत्काउने खेलमा छन्। यो बीचमा राजनीति अस्थिर बन्दै गर्दा देशको विकास पनि प्रभावित भइरहेको छ। अर्थात् अग्रगमनमा जानुपर्ने, आर्थिक रूपमा फड्को मार्नुपर्ने देशको अवस्था भने जर्जर छ। अझ पनि देश आर्थिक रूपमा सङ्कटमै रहेको र आर्थिक कारणले अर्थात् अर्थतन्त्र दबावमै रहेको भन्दै अर्थ क्षेत्रका जानकारहरूले चिन्ता व्यक्त गरिरहेका छन्। नेपाल बैंकका गभर्नर महाप्रसाद अधिकारीले त सार्वजनिक फोरममै देशको अर्थतन्त्र दबावमा रहेको, आर्थिक रूपमा देशमा झाँगिएको सङ्कट अझै समाधान भइ नसकेको, यसतर्फ देशको अर्थतन्त्रलाई सही गन्तव्यमा लैजानका निम्ति गम्भीर भएर लाग्नुपर्ने भन्दै सरकारको र आन्दोलनको मोर्चामा लाग्छौँ भन्दै खबरदारी गर्ने दलहरूको र सांसदहरूको ध्यानाकर्षण गराएका छन्। अबको क्रममा गभर्नर महाप्रसाद अधिकारीले अभिव्यक्त गरेको अर्थतन्त्र बारेको विचार प्रस्तुत गर्छौँ, यो हेरौँ। स्लो डाउन फेस गरिरहेको हामी देख्छौँ। गत साल 79-80 को डिक्लेयर गरिएको अर्थात् केन्द्रीय तथ्याङ्क कार्यालयले अनुमान गरेको तथ्याङ्कबाटै हामी 2% भन्दा कमको ग्रोथ गत साल हासिल गर्यौँ। अब यो साल हामीले 6% को वृद्धि दर आशा गरे तापनि, लक्ष्य राखिए तापनि
त्यो लेभलमा पुग्न नसकिने इन्डिकेसनहरू आइरहेका छन्। त्यही पनि हामी हाम्रो औसत ग्रोथ हासिल गर्न सक्छौँ भन्ने खालको हाम्रो एजम्सनहरू छ, तथ्यहरूले दिइरहेछ। त्यो बाहेक अर्थतन्त्रका अरू कतिपय प्यारामिटरहरू हाम्रा सबल पक्षहरू छन्। अहिले तिनलाई हामीले प्रयोग गरेर समग्रमा सुधार गर्न सक्ने ठाउँहरू प्रशस्त छ। हाम्रो बाह्य क्षेत्र धेरै सबल छ। नेपाल राष्ट्र ब्याङ्कले राखेको लक्ष्य अथवा अनुमान भनौँ 7 महिनाको वस्तु तथा सेवाको आयात धान्ने विषय अहिले 12.3% वस्तु तथा सेवाको आयात धान्न सक्ने क्षमता हामीसँग छ, जुन निकै राम्रो पक्ष हो। त्यसै गरी मुद्रास्फीति पनि अत्यन्तै राम्रोसँग कन्टेन भएको अवस्था छ। लगभग 5% को हाराहारीमा मुद्रास्फीति छ। हाम्रो 30औं वर्षको एभरेज हेऱ्यौँ भने हामी 6.5% भन्दा माथि नै हाम्रो मुद्रास्फीति देखिन्छ। यो अवस्थामा मुद्रास्फीति पनि धेरै हदसम्म कन्टेन छ। इन्ट्रेस्ट रेटहरू क्रमशः घट्दै आइरहेका छन्। राष्ट्र ब्याङ्कले पोलिसी रेटहरू पनि घटाएर ल्याएको छ। त्यसको असरस्वरूप व्यवसायीहरूलाई आफ्नो कस्ट अफ फन्डमा केही हदसम्म सहयोग पुग्नेछ। सरकारलाई केही दबाब छ आफ्नो चाहिँ फिस्कल म्यानेजमेन्टको सिलसिलामा रिसोर्स जुटाउन र खर्च म्यानेज गर्नलाई, किनकि चालु खर्चको साइज बढ्दै गएको छ, त्यस्तै गरी वित्तीय खर्चको साइज बढ्दै गएको छ, जसले गर्दा पुँजीगत खर्च गर्नुपर्ने रकम चुडेर त्यतातिर लगाउनु पर्ने अवस्था छ। त्यो खालको च्यालेन्ज सरकारसँग छ। समग्रमा अर्थतन्त्रका यी सबै क्षेत्रहरू हेरिराख्दाखेरि ब्याङ्किङ क्षेत्र पनि त्यत्तिकै सबल छ, त्यत्तिकै सक्षम, साउन्ड छ, सेफ छ हैन। यहाँहरूले पनि कयौँ उतार चढाव हेरिराख्दा पनि नेपालको ब्याङ्किङ क्षेत्रले ती सबै कुरालाई फेस गर्दै आएको छ। कयौँ अवस्थामा इभन बिजनेसलाई, उद्योग व्यवसायलाई पनि ब्याङ्किङ क्षेत्रले सपोर्ट, सहयोग गरिरहेको अवस्था हामी पाउँछौँ। त्यसले गर्दा ब्याङ्किङ, बाह्य क्षेत्र हैन, मनी रिलेटेड इन्फ्लेसन, यी कुराहरू अत्यन्तै सबल पक्ष छन् हाम्रो अहिलेको अर्थतन्त्रका। यति हुँदाहुँदै पनि समग्रमा व्यवसायमा शिथिलता छ, अर्थतन्त्रमा शिथिलता छ। अब यो शिथिलतालाई चिर्ने कसरी त, यो क्वेसन हामी माझ आउने गर्छ। यो शिथिलता चिर्नको लागि, चिर्न जरुरी छ, चिर्नको लागि हामी सबैको सक्रियता आवश्यकता छ, हामी सबैको समन्वयको आवश्यकता छ। एकले अर्कोलाई दोष दिएर यसबाट हामी उम्कन अथवा हामी निस्कन सक्दैनौँ। यो चिर्नको लागि उपायहरू छन्। कयौँ प्रिन्सिपलहरू पनि हामी पाउँछौँ, पोलिसीहरू पनि पाउँछौँ। यस्तो बेलामा हामी हच्किनु हुँदैन, झन् अघि बढ्नुपर्छ। एउटा व्यवसायीले, एउटा उद्योगीले शिथिलता आयो भनेर आफ्ना कर्मचारी कटौती गर्न थाल्यो भने त्यो शिथिलता झन् बढेर जान्छ। सरकारले होइन शिथिलता छ, मेरो रेभेन्यू घट्यो, म खर्च गर्न सक्दिनँ भन्यो भने शिथिलता झन् बढेर जान्छ। ब्याङ्कले होइन शिथिलता छ, म लगानी गर्दिनँ भन्यो भने शिथिलता झन् बढेर जान्छ। यस अर्थमा यस्तो बेला होइन कर्मचारी कटौती गर्ने होइन, लेबर कटौती गर्ने होइन, बरु म 3 जना बेसी राख्छु, केही समयलाई म सस्टेन गर्छु, म बाँच्छु, अरूलाई पनि बचाउँछु। होइन सानातिना उद्योग इन्टरप्रिनियरहरूलाई म थप लगानी गर्छु। होइन यहाँ चाहिँ समस्या आयो भन्दैमा कलम खल्तीबाटै ननिकाल्ने प्रवृत्ति गरियो भने त त्यसबाट त हामी माथि जान त सक्दैन। मेरो अनुरोध सबै पक्षलाई, सबै साथीहरूलाई, हामी फ्रस्ट्रेट हुनु हुँदैन। हामी जेमा लागेका छौँ त्यसमा लागिरहनुपर्छ र आफ्नो ठाउँबाट आफ्ना योजनाहरूलाई सफल पार्न हामी लाग्नुपर्छ। त्यति गर्न थाल्यौँ भनेदेखि अलिकति राज्यको तर्फबाट क्रमशः बिग पुसका योजनाहरू आउँछन्, के न के इन्टरभेन्सनहरू हुन्छ। यो कन्स्ट्रक्सनको शिथिलता अलिकति चिरिने साथ अटोमेटिकल्ली अरूको क्यापेसिटी युटिलाइजेसनहरू पनि बढ्दै जान्छ। हामीले हेऱ्यौँ भने होटलहरू मेजर ठाउँहरूमा राम्रै अकुपेन्सी छ, अलिकति केही लोकेसनहरूमा मात्रै, जस्तो भैरवा जस्तो ठाउँहरूमा मात्रै अप्ठ्यारो हो। पर्यटनतिर राम्रै प्रगति छ। अब हामीले पाइरहेको यो विदेशी मुद्राको सञ्चिति जुन छ, यसलाई युज गरेर, यसलाई क्यापिटलाइज गर्ने माध्यमतिर हामी लाग्नुपर्छ। यस अर्थमा मेरो हार्दिक अनुरोध छ सबै साथीहरूलाई,
शिथिलताबाट यहाँहरू धेरै चिन्तित र मनोबल गिराएर बस्नुभयो। मनोबललाई उकास्नुतिर हामी लाग्नुपर्छ। दीर्घकालमा हामीले केही सोच्नै छ हैन। संरचनागत समस्या चाहिँ खास गरी हाम्रो आन्तरिक उत्पादनलाई भन्दा पनि बाह्य उत्पादनलाई इम्पोर्ट गर्ने, त्यही इम्पोर्टेड सामानमा ट्याक्स लगाउने अनि त्यसैबाट राज्य चलाउने अनि त्यही इम्पोर्टेड सामान उपभोग गर्ने हैन। यो खालको जुन चक्र छ यसबाट चाहिँ हामी बाहिर निस्कनु जरुरी छ। यो थियो गभर्नर महाप्रसाद अधिकारीको अर्थतन्त्रबारेको एउटा धारणा। उनी भनिरहेका छन् अर्थतन्त्र दबावमा छ। आर्थिक सूचकहरू जसरी अगाडि बढ्नुपर्ने हो सकारात्मक गतिमा अगाडि बढिरहेका छैनन्। अर्थात् देशको अर्थतन्त्रमा भार छ, यसलाई व्यवस्थित गर्नुपर्छ भनिरहेका छन्। र सँगसँगै उनी भनिरहेका छन् निराश हुनुपर्ने अवस्था पनि छैन। हरेक व्यक्तिले अर्थात् हरेक निकायले आफ्नो ठाउँबाट गर्नुपर्ने काममा अग्रसरता देखाउनुपर्छ, अर्थात् आफूले गर्नुपर्ने काम छाड्नुहुन्न। अनि उनी भनि पनि रहेका छन् विदेशबाट आउने विदेशी मुद्राको सञ्चिति सकारात्मक भए पनि अर्थात् रेमिटेन्स एउटा देशको पुँजीमा अर्थतन्त्रलाई चलायमान बनाउने बलियो खम्बा बने पनि यसलाई पुँजी निर्माणमा र उत्पादनसँग जोड्नुपर्ने खाँचो भने गभर्नर महाप्रसाद अधिकारीले औँल्याएका छन्। अब यसलाई बचत खातामा राखिएको रेमिटेन्सलाई चलायमान गराउँदै उत्पादनसँग जोड्न, पुँजी वृद्धि गर्न सरकारका निकायले अर्थात् सरकारी अधिकारीहरूले विशेष गरी प्रधानमन्त्री र अर्थमन्त्रीले ध्यान दिनुपर्नेछ। बजेटबारे छलफल भइरहँदा बजेट बनाउने क्रममा रहँदा गभर्नर अधिकारीले दिएको यो सुझाव गम्भीर छ, जायज पनि छ। किनकि सरकार बनाउने र गिराउने राजनीतिको फोहोरी खेलमा लागेका दलहरू अब देशको अर्थतन्त्रलाई कसरी चलायमान बनाउने, कसरी पुँजी वृद्धि गर्ने र कसरी आन्तरिक अर्थतन्त्र बलियो बनाउने गरी उत्पादनसँग जाने अर्थात् उत्पादन बढाउनेतर्फ अग्रसर हुने भन्ने राष्ट्रिय स्वार्थमा सबै दलहरू एक ठाउँमा उभिनुपर्नेछ। देशलाई समृद्ध बनाउन, नागरिकलाई खुसी र सुखी बनाउन अब दल र नेताहरूले भूमिका खेल्नुपर्नेछ ताकि सत्ता भत्काउन, बनाउन अर्थात् जोगाउने राजनीतिक स्वार्थको फोहोरी खेलबाट जनता वाक्क दिक्क बनेका छन्। अब जनताको खबरदारीतर्फ सचेत हुँदै नेता सच्चिनु पर्नेछ, शासक सच्चिनु पर्नेछ, प्रशासक सच्चिनु पर्नेछ। अहिले नागरिकले कुरिरहेका छन्, हेरिरहेका छन् सत्तामा पुगेका दल र नेताहरूले कस्तो काम गरिरहेका छन्, उनीहरूले सुशासन कायम गर्न सके कि सकेनन्, जनता र देशको चाहना भावना अनुसार काम गर्न सके कि सकेनन्, हरेक कुराको नागरिकले लेखाजोखा गरिरहेका छन् र आगामी चुनावमा यो नतिजा स्पष्टसँग बाहिर आउनेछ। देशमा राजनीतिक कोर्स फेरिएर गठबन्धनको भविष्यबारे चिन्ता बढिरहँदा अर्थतन्त्रमा दबाव भएको कुरा पनि आइरहेको छ। अर्थतन्त्रलाई कसरी चलायमान बनाउने, देशको पुँजीलाई कसरी उत्पादनसँग जोड्ने भन्ने कोडबाट पनि एउटा कर्नरमा, एउटा कुनामा बहस भइरहेको छ। जति हुनुपर्ने हो अर्थतन्त्रको बारेमा त्यति बहस भने राज्य स्तरबाट हुन सकिरहेको छैन, जसका कारण बेला बेलामा अर्थतन्त्रका जानकारहरूले, गभर्नरहरूले चिन्ता व्यक्त गरिरहेका छन्, सुधारको खाँचो औँलाइरहेका छन्। देशको अर्थतन्त्र दबावमा देखिँदा राजनीतिमा अस्थिरताको आकलन गर्दै नागरिकले चिन्ता व्यक्त गरिरहँदा देशको सीमा, राष्ट्रियता र विदेशी चलखेलको चासो र चिन्ता पनि उसै गरी राजनीतिक वृत्तमा बढिरहेको छ। के यो देशमा सरकार बनाउन अर्थात् आफू अनुकूल चलाउन छिमेकी राष्ट्र, मित्र राष्ट्र अर्थात् विदेशका शक्ति राष्ट्रहरूले भूमिका खेलिरहेका छन् त? अनि यो देशको भूगोल जसरी हामीले एउटा तामझामसहित चुच्चे नक्सा सार्वजनिक गर्यौं, देशको केही गुमेको भूगोललाई फिर्ता ल्याउने अठोट गर्यौं, देशमा विगतमा भएको सुगौली सन्धिको पुनरावलोकन गर्दै गुमेको भूगोललाई फिर्ता ल्याउन अर्थात् विगतमा भएका सन्धि सम्झौता अनुसार अक्षरश पालना गरेर हामीले जुन भारतीय बाटो हुँदै बङ्गलादेशसम्म अर्थात् अन्तर्देशीय परावहन अर्थात् हामीले नेपालबाट विदेशमा परावहन सेवा अर्थात् हाम्रो मालवाहक सामान ल्याउने कन्टेनरहरू
स्वतःस्फूर्त रूपमा आउन सक्ने बाटो प्रयोग गर्ने गरी पनि विगतमा एक खालको भारतसँग सहकार्य गरेका थियौँ, सम्झौता गरेका थियौँ। के यी कुरा कार्यान्वयनमा आउलान् त? विभिन्न कोणबाट राष्ट्रिय नीति कस्तो बन्ने, देशको भूगोल जोगाउन अर्थात् देशको स्वाधीनता जोगाउन कसरी अगाडि बढ्ने भन्ने कोणबाट पनि यति बेला बहस भइरहेको छ। प्रबुद्ध वर्गले एउटा भारत र नेपालका दुवै तर्फका प्रबुद्ध वर्गहरूले एउटा समिति नै बनाएर बृहत छलफल गरेका छन्। एउटा प्रतिवेदन तयार पारिएको छ। यो प्रतिवेदन बुझ्न छिमेकी भारतले चासो नदेखाइरहेको समयमा यहाँ अब देशको राष्ट्रियता स्वाधीनताको विषयमा कसरी अगाडि बढ्ने भन्ने कोणबाट समेत चिन्ता जाहेर हुन थालेको छ, चासो व्यक्त गर्न थालिएको छ। पूर्व परराष्ट्र मन्त्री समेत रहेका राप्रपाका नेता डाक्टर प्रकाश चन्द्र लोहनीले यो देशमा राष्ट्रिय एकतालाई बलियो बनाउनु पर्ने, होइन भने शक्ति राष्ट्रहरूले चलखेल गर्न सक्छन्, चलखेल गर्न खोज्छन् भन्दै शासकहरूलाई सुझाव दिएका छन्। अबको क्रममा डाक्टर प्रकाश चन्द्र लोहनीको यो अभिव्यक्ति प्रस्तुत गर्छौं। अरू देशको लागि भन्नुहुन्छ भने हाम्रो देशमा उनीहरूको राष्ट्रिय स्वार्थ पोलिटिकल के, जलस्रोतमा यस्तो भयो उस्तो भयो भनेर भन्ने, त्यसको परिधि, त्यसको पृष्ठभूमि के त? चाइनाको होस् अथवा इन्डियाको होस्, यो देशमा बन्ने सरकार उनीहरूले भनेको लाइनबाट जाओस् भन्ने स्वार्थ हुन्छ। त्यो चाहिँ डेफिनेसनै हो। हाम्रो कुरा सुनिदिने सरकार बनोस्, त्यहाँ अरू कुरो मतलब छैन। सुनिदिने सरकार बनेन भनेदेखि चाहिँ त्यसलाई कसरी ह्यान्डल गर्ने उहाँहरूले सुरु गर्नुहुन्छ। अब हाम्रो स्वार्थ भनेको नेपालमा एउटा डेमोक्रेटिक पोलिटी, भाइब्रेन्ट डेमोक्रेटिक पोलिसी आओस् र नेपाली जनताले आफ्नो राष्ट्रिय स्वार्थ, आफ्नो इन्ट्रेस्टलाई डिफाइन गरेर त्यसलाई अगाडि बढाउन सकुन्, त्यो हाम्रो पोलिटिकल स्वार्थ हुन्छ। हाम्रो सिस्टमले गर्नुपर्ने त्यही हो। अब इकोनोमिक स्वार्थमा हाम्रो सबभन्दा धेरै व्यापार भन्नु सबै कुरो भारतसित हुन्छ। त्यसैले भारतको लागि पनि हामी एउटा $7 बिलियन एउटा बजार हौँ। यो बजार कायम रहोस् भन्ने पनि उसको स्वार्थ हुन्छ, इकोनोमिक स्वार्थ। र हाम्रो स्वार्थ भनेको हाम्रो त्यो बजारलाई पनि हामीले पनि लिन सकौँ भन्ने स्वार्थ हुनुपर्ने हो। त्यो स्वार्थलाई हामीले उपेक्षा गरेका छौँ। म योभन्दा बढ्दा केही भन्दिनँ, तपाईँ टोटल्ली नेग्लेक्ट गरेका छौँ, कामै गरेका छैन। जसले गर्दाखेरि 100 रुपियाँमा 90 रुपियाँ इम्पोर्ट, 10 रुपियाँ एक्सपोर्ट। चाइनासित पनि त्यस्तै भएर गइरहेछ अहिले, इन्डिया मात्रै होइन। अरू इकोनोमीमा आउँदाखेरि तपाईँको एउटा ट्रेड एन्ड इन्भेस्टमेन्टको कुरो आयो। ट्रेड एन्ड इन्भेस्टमेन्टमा हाम्रो स्वार्थ बाहिरको इन्भेस्टमेन्ट आओस् भनेर होइन, त्यो स्वार्थ पूर्ति हुन्छ त? अहिले 1 वर्षमा 43 मन्त्रीमण्डल चेन्ज गर्नुपर्ने भइसकेपछि कसले आउँछ यहाँ? यहाँ पोलिटिकल रिस्क कहाँ पुग्यो? अब हरेक महिना जस्तो अब विश्वासको मत लिनुपर्ने स्थिति छैन। अहिले पनि म सुन्दै थिएँ, तपाईँको करिब भएको 1 महिना भयो क्यारे नयाँ सरकार, हुन त प्राइम मिनिस्टर त उहाँ नै हुनुहुन्छ, प्रचण्डजी। नयाँ सरकार त्यो पनि फेरि विधावादी हुने हो कि भन्ने डर चाहिँ मिडियामा, मेनलाइन मिडियामा आउन थालिसकेका छ। नहोस्, मेरो शुभकामना त्यही हो। अति हुन्छ त्यो चाहिँ। यस्तो बेलामा कसले आउँछ यहाँ लगानीको लागि? यसलाई चेन्ज गर्ने, यसलाई स्टेबिलिटीमा लैजाने हामीले के काम गरेका छौँ त? पार्टिजहरूले गरेका छन् त, ठुल्ठुला पार्टी भन्नेले। यो कारणले गर्दाखेरि चाहे काङ्ग्रेसको बसेको बेला होस्, चाहे एमाले बसेको बेला होस्, चाहे माओवादी बसेको बेला होस्, यहाँ इन्भेस्टमेन्ट बाहिर आइरहेको छैन बाहिरबाट। यहाँ हरेक 2072 सालमा हामीले भने नेपालमा अब राजनीतिक स्थिरता भयो, सब कुरो आयो, अब वी आर अन द पाथ टु प्रोग्रेस एन्ड प्रोस्पेरिटी हामीले प्रमिस गरे होइन। तर यो बेलामा यो बेलामा हामीले यति सरकार यति अनस्टेबल गरायौँ, नेपालले केही इनिसिएटिभ लिनै सक्दैन। नेपालका नेताहरूले कुनै कामै गर्न सक्दैनन्। भोलि सरकार, पर्सि सरकार हिँड्ने हो कि के हो? सधैँ सरकारको थमौतीको लागि। इन्डियामा हेर्नु, 10 वर्ष मोदीको सरकार स्टेबल सरकार छ। फरेन इन्भेस्टमेन्ट आइरहेको छ, किनभनेदेखि विश्वास बढेर गएको छ, नेताहरूमा विश्वास बढेर गएको छ। सरकार काम गर्छ भन्ने, फङ्सनिङ सरकार छ भन्ने
मान्छेको मनमा भावना बढेर गएको छ। त्यसैले फरेन इन्भेस्टमेन्ट आउनु खोजेको छ। चाइनामा त्यही हो। चाइना कम्युनिस्ट कन्ट्रीमा किन त्यत्रो क्यापिटलिस्ट कन्ट्रीबाट पैसा गयो त? वाइ? रुल्स एन्ड रेगुलेसन्स केही भएन होला, केही स्टेबिलिटी भएन होला। हामी कहाँ मेन थिङ वी हेभ लस्ट पोलिटिकल स्टेबिलिटी इन दिस कन्ट्री। र विदाउट पोलिटिकल स्टेबिलिटी यु क्यानट हेभ फरेन इन्भेस्टमेन्ट। आउनु सक्दैन, विकास हुन सक्दैन, नेताहरूको मन पनि बलियो हुन सक्दैन। त्यसकारण यसको मतलब के त भनेर भन्दाखेरि नेपालको संविधानमा परिवर्तन अब दिस इज ए मेजर इस्यु। अब समानुपातिक भन्नुभएको छ, समानुपातिक होइन, अस्थायी पातिक हो। त्यो सरकारलाई सधैँ अस्थायी गरिदिने, त्यसको मर्मलाई हामीले बुझेका छौँ त? समानुपातिको मर्मलाई त्यो त बुझेका छैन। संविधान त 1000 पेजको संविधान लेखे पनि त्यसको मर्मलाई नबुझिदिने हो भने के काम लाग्छ र? यो इन्स्टेबिलिटीलाई करेक्सन गर्नको लागि द कन्स्टिट्युसन हेज टु बी चेन्ज्ड। राप्रपा नेता समेत रहेका पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी भनिरहेका छन् दल र नेताहरू राष्ट्रिय स्वार्थमा एक डेका हुनुपर्छ। शक्ति राष्ट्रहरूले स्वार्थको चलखेल स्वीकार्ने होइन, ब्यालेन्स गर्न सक्ने नेता र नेतृत्व चाहिएको छ। अनि राष्ट्रिय स्वार्थमा द्वन्द्व गर्ने नेताहरू होइन, राष्ट्रिय स्वार्थमा मिलेर देशलाई अगाडि बढाउने सरकार र नेता विश्वास बढाउन सक्ने खालका हुनुपर्छ, ताकि विदेशीको इसारामा नाच्ने होइन। सरकार र देशले विश्वास बढाउन सकेन भने विदेशी लगाउने आउँदैन, हाम्रो अर्थतन्त्र थप धाराशायी हुन्छ र राष्ट्रिय स्वार्थ समेत ओझेलमा पर्छ भन्ने सुझाव डाक्टर प्रकाश चन्द्र लोहनीले दिइरहेका छन्। यो सरकारमा बस्नेहरूलाई प्रतिपक्षी भूमिका खेलेर राष्ट्र, राष्ट्रियता र देश जनताको मुद्दामा अगाडि बढिरहेका छौँ भन्नेहरूलाई पनि यो एउटा विज्ञको हिसाबले, विगतको अनुभवका हिसाबले सुझाव हुन सक्छ, सुझाव हुनुपर्छ। वर्षमा 3 पटक सरकार परिवर्तनको म्यासेजले गलत सन्देश गइरहेको छ, जसका कारण विदेशबाट लगानी बढ्ने, देशको आर्थिक अर्थतन्त्र चलायमान हुने र विदेशीले यो देशको राष्ट्र, राष्ट्रियता अनि नेता शासकप्रति सम्मान गर्ने अवस्थामा समेत अनेक किसिमका प्रश्न उठ्ने कोणबाट पनि यति बेला बहस भइरहेको छ। यतातर्फ चासो र चिन्ता व्यक्त गरिँदैछ। देशको आन्तरिक राजनीतिमा खटपट देखिएको छ। अहिले फेरिएको वामपन्थी र समाजवादी धाराहरूको बलियो पकड रहेको गठबन्धनकै भविष्य के होला भन्ने एकातर्फ चिन्ता छ भने विगतमा सत्ता पक्षबाट प्रतिपक्ष बनेको नेपाली काङ्ग्रेसले कसरी सत्ताको गठबन्धन अर्थात् गठजोड भत्काएर आफू सत्तामा फर्किने भन्ने रणनीति अनुसार आफूलाई संसददेखि सडकसम्म उभ्याइरहेको छ। अर्थात् यो सरकारमा सहभागी दल र नेताहरूको कमजोरी किलाउँदै खरो रूपमा आफूलाई प्रस्तुत गरिरहेको छ। यसले पनि देखाइरहेको छ यो देशलाई अस्थिर बनाउन, देशको राजनीतिलाई अस्थिर बनाउन र स्वार्थ सिद्धको राजनीतिमा हाबी हुन हरेक दल र नेता कम्मर कसेर लागिरहेका छन्, ताकि उनीहरूलाई देशको स्वार्थ, जनताको स्वार्थ, समृद्ध नेपाल, सुखी नेपालीको चाहना भन्दा पनि कसरी आफू स्वार्थमा पुग्ने अर्थात् आफू कसरी हालिमुहाली गर्ने, शक्ति आर्जन गर्ने, पद आर्जन गर्ने भन्नेमा मात्रै दल र नेताहरू केन्द्रित देखिएका छन्, जसले राजनीतिप्रतिको जनतामा बढिरहेको वितृष्णालाई थप बढाउनेछ। पुराना मात्रै होइन, नयाँ दलप्रति पनि जनताले यति बेला चासोसहित हेरिरहेका छन्, उनीहरूका गतिविधि निहालिरहेका छन्। अब उनीहरूले कसरी आफूलाई प्रस्तुत गर्लान्, हिजो प्रश्न उठाउने ठाउँबाट जवाफ दिने ठाउँमा पुग्दा कसरी काम गर्लान् भनेर हेरिरहेका छन्। अहिले उठेका सहकारी घोटाला लगायतका प्रश्नले नयाँ आशा गरेका दल र नेताहरू पनि यति बेला राजनीतिको फोहोरी खेलमा फसेका छन्। अब फोहोरी खेलको दलदलमा फसेर आफूलाई शुद्धिकरण गर्दै देश र जनतालाई वैकल्पिक नेतृत्व दिन तयार हुन्छन् वा फोहोरी राजनीतिले नै निरन्तरता पाउँछ। विभिन्न कोणबाट यति बेला चियो चर्चा भइरहेको छ, चासो व्यक्त भइरहेको छ। यसरी देशको आन्तरिक राजनीति, अर्थतन्त्रको विषयमा चासो व्यक्त भइरहँदा हामीले धुमधामसहित एउटा राष्ट्रिय सहमति बनाएर पारित गरेको चुच्चे नक्सा अनुसारको भूगोल के हुने? अब देशको सार्वभौम सत्ता जोगाउन दलहरू, देशका राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आउने कि नआउने, विभिन्न कोणबाट समेत यति बेला बहस सुरु भएको छ। यो बहसलाई विगतमा चुच्चे नक्सा
नक्सा संशोधन गर्दै लिम्पियाधुरा र लिपुलेकको भूगोललाई समावेश गरेर जसरी नेपालको नक्सा संशोधन गरिएको थियो, नेकपा एमालेका अध्यक्ष समेत रहेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले यो पहल गरेका थिए। अब यसलाई राष्ट्रिय एकताका रूपमा गुमेको भूमि फिर्ता ल्याउने र अब दुई देशबीचको सीमालाई बलियो बनाउन अर्थात् दुई देशबीचको विवाद सुल्झाउन अगाडि बढ्नुपर्ने सुझाव नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले दिएका छन्। शङ्कर पोखरेलले भनेका छन् अब देशको भूगोललाई फिर्ता ल्याउने, राष्ट्रियता बलियो बनाउने मुद्दामा राष्ट्रिय सहमति हुनुपर्छ, सबै दलहरू एक ठाउँमा उभिनुपर्छ भनिरहेका छन्। के यो माग र मुद्दामा प्रमुख प्रतिपक्षी काङ्ग्रेस सहमत होला त? विभिन्न आशंका अभिव्यक्त भइरहँदा एमाले महासचिव शङ्कर पोखरेलले देशको भूगोल फिर्ता ल्याउन, स्वाधीनता रक्षा गर्नका निम्ति गरेको आह्वान प्रस्तुत गर्छौँ, यो हेरौँ। दोधारा चाँदनीका सन्दर्भका बारेमा त्यति ठुलो बहस विवाद भएको देखिँदैन, तर पनि नदीको धार परिवर्तनका कारणले भएका समस्याहरू पनि सीमा समस्याका रूपमा रहेका छन् भन्ने कुरालाई बुझेर चाहिँ अब स्वाभाविक रूपमा हामीले स्थायी सीमा निर्धारण गर्ने कुरा, नदीलाई मात्रै सीमा मान्ने परम्परागत मान्यताबाट अब चाहिँ स्थायी सीमा निर्धारण गर्ने आधुनिक प्रविधिको प्रयोग गरिकन चाहिँ अगाडि बढ्ने खालको कुरा नेपालले सोच्नु पर्दछ भन्ने मन लाग्दछ। त्यो सीमाको सधैँको किचलोबाट मुक्त हुनका लागि यस प्रकृतिका समस्याहरूबाट कसरी मुक्त हुने भन्ने खालको कुरामा अब हामीले ध्यान दिनुपर्ने विषय हो भन्ने म ठान्दछु। र अर्कोतर्फ चाहिँ नेपालको चाहिँ सिमानाका सन्दर्भका बारेमा नेपाल राज्यको सर्वाधिक एउटा सहमतिको निष्कर्षका रूपमा पछिल्लो नक्सा प्रकाशित भएको छ, जसलाई संसदले अनुमोदन सर्वसम्मतिबाट चाहिँ स्वीकार गरेको छ। त्यो नै नेपालको सिमाना हो र त्यो सिमानामा अहिले नेपालले प्रयोगमा ल्याउन नसकेका भूमिहरू चाहिँ प्राप्त गर्नका लागि खेलिने भूमिकाहरू चाहिँ मलाई लाग्दछ नेपालका राजनीतिक दलहरू र नेपाली समाजको साझा विषय बन्नुपर्दछ। यसलाई राजनीतिक स्वार्थको सौदाबाजीको विषयका रूपमा हेरिनु हुँदैन भन्ने मलाई लाग्दछ। त्यस अर्थमा हामीले चाहिँ हाम्रो ध्यान कहाँ पुर्याउनु पर्दछ भन्ने खालको सन्दर्भका बारेमा चर्चा गर्दाखेरि नेपालमा राजनीतिक दलहरू र नेपाली समाज यी तीनवटा प्रश्नहरूमा, सार्वसत्ताको प्रश्नमा, जलस्रोतको उपयोगको प्रश्नमा र सिमानाको प्रश्नमा एक ठाउँमा उभिने कुरा हाम्रो राष्ट्रिय हितका लागि आवश्यक छ र बौद्धिक जमातले त्यसका लागि राष्ट्रिय दृष्टिकोण निर्माण गर्ने कुरामा अगुवाई गर्नुपर्दछ। दोस्रो विषय, नेपाल भारत सिमानालाई रेगुलेट गर्ने खालको कुरा वास्तवमा भन्दै भने प्रधानमन्त्री केपी शर्मा ओली भएका बखत नेपाल भारतका बीचमा संयुक्त कमिटी निर्माण भएर जुन प्रतिवेदन तयार भएको छ त्यसले धेरै फराकिलो आधार तयार गरेका छ भन्ने मलाई लाग्दछ, तर हामी त्यसलाई कार्यान्वयनमा लैजान सकिराखेका छैनौँ। त्यसलाई हामीले साझा एजेन्डा बनाउन सक्नुपर्दछ। कुनै एउटा मात्रै विषय समातेर भन्दा पनि समग्रतामा 1950 को सन्धिको पुनरावलोकन गरिकन आधुनिक नेपाल भारत सम्बन्ध कस्तो हुनुपर्दछ भन्ने जे निष्कर्षहरू निकालिएका छन् ती निष्कर्षहरूको जगमा नीलाम्बरजी स्वयं आफै त्यो कमिटीमा रहनुभएको थियो। त्यो निष्कर्षको जगमा अब नेपाल भारत सम्बन्धलाई कुन रूपमा अगाडि बढाउने भन्ने विषयमा राष्ट्रलाई दोहोऱ्याउने प्रयास गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। अहिले नमाने पनि एक दिन भारत त्यसलाई स्वीकार गर्न तयार हुनुपर्दछ भन्ने मान्यताका आधारमा अगाडि बढ्नुपर्दछ। त्यसले सिमानालाई व्यवस्थित गर्ने कुराका सन्दर्भको हाम्रो दृष्टिकोणलाई स्थापित गर्दछ भन्ने कुरा म राख्न चाहन्छु। यो थियो एमाले महासचिव शङ्कर पोखरेलले अभिव्यक्त गरेको विचार, अर्थात् राष्ट्रिय एजेन्डामा सबै दल र बौद्धिक वर्ग एकजुट हुनुपर्छ भन्दै औल्याएको सुझाव। हुन त तत्कालीन समयका प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा राष्ट्रियता बलियो बनाउने विषयले चर्चा पाएको थियो, अर्थात् देशको गुमेको भूगोल फिर्ता ल्याउने विषयले बहस पायो। एमाले अध्यक्ष तत्कालीन समयका प्रधानमन्त्री ओलीले आफूलाई राष्ट्रवादी नेताका रूपमा, यो देश र जनताको हित गर्ने नेताका रूपमा आफूलाई उभ्याउने भर मजबुर प्रयास गरे। त्यही प्रयासको फलस्वरूप चुच्चे नक्सा संशोधन भयो, अर्थात् नेपालको नक्सा संशोधन भएर केही भारततर्फ गएका भूगोलहरू त्यो नक्सामा समेटिए। अहिले यही भूगोल फिर्ता ल्याउने विषयमा
नेपाल भारत सीमाका समस्या समाधान गर्ने विषयमा र दुई देशबीचको आपसी सम्बन्धलाई कसरी प्रगाढ बनाउने भन्ने विषयमा फेरि सत्ता गठबन्धन फेरिएसँगै बहस छेडिएको छ। अर्थात् तत्कालीन समयमा दुई देशका प्रबुद्ध वर्गहरू सम्मिलित एउटा समितिले तयार गरेको इपिजी प्रतिवेदन कार्यान्वयन गर्ने विषयमा नेपाल पक्षबाट दबाब बढाउनु पर्ने, एउटा कूटनीतिक पहल थाल्नुपर्ने कोणबाट पनि सत्ता पक्षका नेता समेत रहेका एमाले महासचिव शङ्कर पोखरेलले सुझाव दिएका छन्। यो सरकारले राष्ट्रिय हित, राष्ट्रिय एजेन्डामा जमैलाई एक ढिका बनाउनुपर्छ, राजनीतिक दल, बौद्धिक वर्ग, समाजका बुद्धिजीवी सबै एक ठाउँमा उभिनुपर्छ र नेपाल भारत सम्बन्ध, नेपाल भारतका विभिन्न आयामहरूको विषयमा एउटा समीक्षा गरेर अगाडि बढ्नुपर्छ भन्दै सुझाव दिन थालिएको छ। यो कोणबाट पनि प्रश्न उठ्न थालिरहेको छ। यहाँ यावत समस्या छन् देशको अर्थतन्त्रमा, अहिले पनि जसरी अपेक्षा गरे अनुसार सुधार हुनुपर्ने हो त्यो देखिएको छैन। विकास आयोजना प्रभावित भइरहेका छन्। सरकारी अधिकारीहरूले तलब कसरी खाने भन्ने चिन्ता बारम्बार गर्नु परिरहेको छ। धन्न यो देशमा बेरोजगार भएर विभिन्न समस्या झेल्दा झेल्दा वाक्क दिक्क भएर परदेशमै गएर भए पनि रोजगार प्राप्त गर्छु, एउटा जागिर खान्छु अनि आफू र परिवारको भविष्यलाई उज्जवल बनाउँछु भन्दै नेपालबाट हजारौं नेपाली नागरिक विदेश उडिरहेका छन्। दिनमै 2000 देखि 5000 नेपाली युवाहरू विदेश गइरहेका छन् आफ्नो सपना साँचेर, अर्थात् आफ्नो एउटा परिवार पाल्ने, आफू समृद्ध बन्ने सपनालाई पूरा गर्ने आशा बोकेर। तर विदेशमा गएका नेपालीहरूको हक हितको विषयमा, उनीहरूका समस्याका विषयमा सरकार केन्द्रित भएन भन्ने कोणबाट पनि विभिन्न समयमा बहस हुने गरेको छ। हुन त सरकारले स्वदेशमै रोजगारी सृजना गर्ने भाषण छाटिरहेको छ। हरेक दलका नेताहरूले भनिरहेका छन् अब विदेशमा गएका नेपालीहरूलाई स्वदेश फर्काउँछौँ, रोजगारी सृजना गर्छौँ। विशेष गरी युवाहरूको आशा र ढुकढुकी मानिएका राजसपा सभापति रवि लामिछानेले समेत यो एजेन्डा र मुद्दालाई बडो बेजोडसँग उठाउने गरेका छन्। तर सम्बोधनको चरणमा भने आशा गरे जस्तो देखिएको छैन। यति बेला परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले भने विदेशमा रहेका नेपालीका समस्या गुनासोहरूलाई सम्बोधन गर्ने गरी सरकारले पहल गरिरहेको भन्दै आश्वासन बाँड्न खोजेका छन्। अब क्रममा परराष्ट्र मन्त्री श्रेष्ठको यो विचार प्रस्तुत गर्छौँ। त्यही गक्कै गर्नै पर्दैन, गाउँबाटै हामीले चाहिँ कन्सुलर सेक्रेटरीलाई अनलाइन फर्म भरे पुग्छ र त्यसपछि तुरुन्तै त्यो चाहिँ हामी कार्यान्वयनको प्रक्रियामा जान्छौँ, विधिसम्म ढङ्गले जान्छौँ र कहाँ पुगेको छ काम भन्नेसम्म हेर्न पाइने व्यवस्था छ। यतिसम्म कि हामीले चाहिँ क्षतिपूर्ति रकमहरूको सन्दर्भमा समेत त्यो क्षतिपूर्ति रकमको प्रोसेस कहाँ पुगेको छ, पैसा यहाँ आइपुगे पुगेन, जिल्ला कार्यालयमा पुगे पुगेन, प्रशासन कार्यालयमा समेत हेर्न पाइन्छ हैन। त्यस्तो समेत व्यवस्था हामीले लागू गरेका छौँ र आजदेखि यो नयाँ मोडल सबै नियोगहरूमा हामीले देशभित्र र बाहिर पनि सबैले कन्सुलर सेवा प्राप्त गर्नका निम्ति यसरी अनलाइनबाट नै सेवा लिन सकिने व्यवस्था गरेका छौँ र त्यसको निम्ति धेरै अनुरोधले केही झन्झटै बेहोर्नु पर्दैन। आफ्नो पासपोर्ट नम्बर थाहा हुन्छ, जन्ममिति थाहा हुन्छ, त्यो पासपोर्ट नम्बर र जन्ममिति मात्रै उहाँले त्यहाँ भरिसकेपछि सम्पूर्ण रूपले आफ्नो समस्या लेख्न पाइयो। समस्या लेखेको राजदूतावास आउनु परेन, राजदूतावासले व्यक्तिहरूलाई भेटिरहने झन्झटबाट मुक्त हुने भयो। राजदूतावासले तिम्रो समस्या के हो, तपाईँको समस्या भनेर चाहिँ त्यो समस्याको बारेमा हामीले के गर्यौँ भनेर त्यहाँ रिपोर्ट लेख्न पर्छ हैन। त्यसपछि समाधान भयो भने त्यो पनि खबर दिनुपर्छ, त्यो थाहा पाउन पनि उहाँ आइरहनु पर्दैन, त्यसैबाट थाहा पाउन सकिन्छ। भनेपछि यसलाई अत्यन्तै सरल ढङ्गले, पारदर्शी ढङ्गले कन्सुलर सेवा हरेकले प्राप्त गर्न सक्ने व्यवस्था अन्तर्गत हामीले नयाँ मोडेल आजदेखि प्रारम्भ गर्ने घोषणा गरेका छौँ। अर्को एउटा पनि 5-7 दिन पछाडि तपाईँहरूले नयाँ डेभलपमेन्ट थाहा पाउनुहुन्छ होला, हामी त्यसमा गृह कार्य गरिराखेका छौँ। त्यो मैले विषय मात्रै भन्छु, हामीले यो वैदेशिक रोजगारीका सन्दर्भमा जस्तो डिमान्ड लेटर एटेस्टेसनको समस्या छ हैन, अथवा त्यसलाई चाहिँ म्यान पावर एजेन्सीहरू चाहिँ राजदूतावासै पुग्न पर्ने, त्यसपछि त्यसले आफ्नो काम त्यहाँ गरिसकेपछि केही भएन भने फेरि चाहिँ फर्काउनु पर्ने जो स्थिति छ र हाम्रो चाहिँ फेमिसको पनि अर्को चाहिँ लगइनको प्रक्रिया छ उनीहरूको छुट्टै। अनि त्यो सबैलाई जोडेर त्यो म्यान पावर एजेन्सी वा कम्पनीहरू पनि राजदूतावास आउनु नपर्ने, पहिला सबै चाहिँ घर उनीहरूको कम्पनी अफिसबाटै गर्न सकिने
राजदूतावासले पनि त्यो प्रमाणीकरणको प्रक्रिया जो छ को निम्ति सबै ओके छ कि छैन भन्ने कुरा चाहिँ त्यहीँबाट उसले अनलाइन जानकारी दिने, त्यो त्यहीँ बसेर हेर्न सक्ने। त्यसपछि कम्पनीले सबै कम्प्लिट भयो मेरो ठिक छ भनिसकेपछि चाहिँ आएर उसले चाहिँ पैसा पेमेन्ट गरेर त्यो पनि व्यवस्था मिलाउन सकिन्छ। पछाडि हामीले पेमेन्टको पनि अनलाइन पनि गर्न सकिन्छ। त्यसो गरेर चाहिँ एटेस्टेसन पुरा गर्ने र त्यो फेमिससँग तुरुन्तै त्यही प्रविधिमा चाहिँ जोड दिने र फेमिसमा पनि तुरुन्तै त्यो आउने गरेर हामीले चाहिँ वैदेशिक रोजगार विभागसँग पनि समन्वय गरेर छलफल गरिराखेका छौँ। हामीलाई 5-7 दिन लाग्छ भन्ने हाम्रो अहिलेसम्मको समझदारी छ। त्यसो भयो भने यसले चाहिँ अर्को कायापलट गर्छ। हामीले त्यो निर्णय भइसकेपछि तपाईँहरूलाई यसरी नै हामी जानकारी गराउनेछौँ कि हाम्रो यो नयाँ व्यवस्थाले हामीले चाहिँ त्यो काममा कसरी सहयोग गरिराखेका छौँ र कसरी चाहिँ एकदम झन्झटमुक्त, पारदर्शी, सरल र त्रुटिरहित बनाउने प्रयत्न गरिराखेका छौँ भन्ने कुरा अझ तपाईँहरूलाई प्रश्न हुनेछ। त्यतिखेर तपाईँहरूलाई हामी थप जानकारी त्यसबारेमा औपचारिक र आधिकारिक निर्णय गरेर प्रारम्भ गरिसकेपछि हामी फेरि जानकारी गराउनेछौँ। त्यसको प्रतीक्षा गर्नुहोला। विदेशमा रहेका नेपालीको राजधानी सँगसँगै श्रम अनुसारको मूल्य अर्थात् तलबको विषयका लगायतका यावत समस्या समाधान गर्न परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले बाँडे जस्तो आश्वासन होइन, व्यवहारमै सरकारले भूमिका खेल्न सक्नुपर्छ, भूमिका खेलोस्। अर्कोतर्फ सहकारी घोटालामा मुछिएका वर्तमान उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति मार्फत छानबिन अगाडि बढाउनु पर्ने मुद्दालाई पेचिलोसँग काङ्ग्रेसले उठाइरहँदा सरकारले भने छानबिन गर्नु नपर्ने निष्कर्ष निकाल्दै मन्त्री परिषदको बैठकबाटै आफ्नो धारणा प्रस्तुत गरेको छ। अर्थात् कुनै पनि मुद्दामा, कुनै पनि विषयमा प्रश्न उठिसकेपछि छानबिन नै गर्न नहुने अर्थात् छानबिनको विषय नै प्रभावित हुने विषयले यसले एउटा राजनीतिमा नैतिकता अर्थात् इमान्दारिता हराउने चिन्ता बढाइरहेको छ। सत्ता, शक्ति, पहुँच र प्रभावमा रहनेहरूले जे पनि गर्दा हुन्छ, जे पनि गर्न सक्छन् भन्ने खालको गलत एउटा नजिरले अर्थात् गलत खालको भाष्य स्थापित गर्दा जनतामा गुमेको राजनीतिप्रतिको आस्था र विश्वास थप गुम्नेछ। अर्थात् जनतामा राजनीतिप्रतिको निराशा थप बढ्नेछ। सरकारमा बसेका अर्थात् विपक्षी दलको हैसियतमा रहेका नेताहरू सच्चिनुपर्छ। अब आफ्ना स्वार्थका निम्ति, सत्ताका निम्ति मरिहत्ते गर्ने होइन, देश, जनता र राष्ट्रको हितमा भूमिका खेल्ने गरी परिवर्तन हुन् अर्थात् आत्मसमीक्षा गर्दै सच्ची हुन्। बस जनजनले यही खोजिरहेका छन्। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तु सहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।